नमस्कार अनि धेरै धेरै स्वागत छ कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइलाई पर्खेर बसिरहनु भएका सबै साथीहरूलाई उकाली ओह्रालीको सोमबारको बसाइ लिएर तपाईहरुको माझमा उपस्थित भइसकेकी छु म रूपा र आज सोमबार चाहिँ हामी सधैँभरि साथीहरुसँग चाहिँ दोहोरी गाउने गर्थ्यौं फोन मार्फत भने तर आज अलिकति फरक छ फरक चाहिँ के होला त भन्ने साथीहरुले अनुमान लगाइसक्नु पनि भएको छ होला केही साथीहरुले कतै तीजको माहौल छ अब सोमबार पनि कलाकार साथीहरुसँगै पो कुरा गर्ने हो कि यसो भयो भने त अझै धेरै मजा आउँछ हामीलाई भनेर पनि धेरै जना साथीहरुले सोचि नै सक्नु भएको छ होला यदि तपाईले यस्तो सोच्नु भएको छ भने यो बिल्कुलै सही छ अब 30 सम्म चाहिँ हामी सकेसम्म सोमबारको बसाइमा पनि कलाकार साथीहरुसँग कुराकानी गर्ने कोसिस गर्नेछौं किनभने यो बीचमा धेरै भन्दा धेरै तीजका गीतहरु बजारमा आएका छन् बुधबार मात्रै कलाकार साथीहरुसँग कुराकानी गर्दाखेरि धेरै जना कलाकार साथीहरु छुट्ने हो कि भन्ने आभास पनि भयो र सोमबार अनि बुधबार अथवा अरु कुनै दिन पनि कुराकानी गर्न पाइयो भने अझ धेरै कलाकार साथीहरुसँग कुराकानी हुन सक्छ उहाँहरुसँग तीजको गीतको विषयमा कुराकानी गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो सोच हो र त्यसैले आजको बसाइमा पनि हामीसँग कलाकार साथीहरु हुनुहुन्छ कुराकानी गर्नको लागि को हुनुहुन्छ भन्ने कुरा चाहिँ एकैछिनपछि थाहा पाउनुहुन्छ तपाईहरुले त्यसैले मजासँग टेलिभिजन सेटको अगाडि नै बस्नु होला अनि त्यसपछि फेसबुक लाइभ मार्फत पनि धेरै भन्दा धेरै साथीहरुले हामीलाई हेरिरहनु भएको छ काकाबाट कसरी हेरिरहनु भएको छ फटाफट शेयर गर्नु होला किनभने आज तपाईहरुले असाध्यै मन पराउनु भएको कलाकारहरु हामीसँग हुनुहुन्छ सुरुवातमा एउटा गीत राख्छु गीतपछि म कलाकार साथीहरुसँग कुराकानी लिएर आउने छु अहिलेको लागि निकै मिठो गीतहरु सबैलाई गीतपछि हामी फेरि आउने छौं आहा चट्ट माया चट्ट फरिया चट्टे यो निकै रमाइलो अनि निकै मिठो त्यसको गीतहरु सबैको लागि प्रस्तुत गरेका थियौ मैले अघि नै पनि भनेकी थिए अब 30 सम्म चाहिँ हामी सोमबार पनि कलाकार साथीहरुसँग कुराकानी गर्ने कोसिस गर्ने छौं भनेर र यो गीत बजिसकेपछि चाहिँ यहाँलाई अलि अनुमान पनि आयो होला मनमनमा कि आज यही गीत गाउने कलाकार त कतै रूपाले लिएर आएको छैन भन्ने पनि लाग्न सक्छ हैन त्यस्तो सोच्नु भएको भने त्यो पनि ठिकै नै सोच्नु भएको छ अब धेरै भूमिका नबादिकन आज मसँग को कलाकार हुनुहुन्छ त भनेर म चाहिँ उहाँलाई अब स्वागत गर्ने तर्खरमा छु तपाईहरु पनि टेलिभिजन सेटको नजिक आउनु होला फेसबुक लाइभमा हेरेर बसिरहनु हुने साथीहरुले चाहिँ अझै धेरै म्याच शेयर गर्नु होला किनभने एकदमै मिठो गीत गाउने एकदमै चलेको गीत गाइसक्नु भएका कलाकारहरु चाहिँ आज मसँग हुनुहुन्छ र उहाँहरुको फ्यानहरु म्याच त पुर्याउनु पर्यो नि त हैन सबैको घरमा त टिभी होला अथवा काहीँ हुनुहुन्छ भने टिभी उपलब्ध हुँदैन फेसबुकबाट तपाईले हेरिरहनु भएको छ सबै म्याच पुर्याइदिनु भयो भने धेरै जनाले हेर्न पाउनुहुन्छ ठिकै छ अब म धेरै नबोलिकन उहाँलाई स्वागत गर्न चाहन्छु आज मसँग हुनुहुन्छ चर्चित गायिका अमृता लुङ्गेली मगर र सँगसँगै गायिका त्यसपछि शब्द पनि लेख्नुहुन्छ उहाँ संगीत पनि गर्नुहुन्छ उहाँ त्यसैगरी गाउने मात्रै नभएर पेशाले पनि उहाँ शिक्षिका हुनुहुन्छ सुमित्रा कोइरालाजी उहाँहरु दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार दुवैजनालाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ एकदमै आरामै छु अमृताजी त एकदमै हलक्कै मोटाउनु भएको छ हलक्कै मोटाएर आछु पहिला भन्दा कतिजनाले चिन्नु पनि हुन्न कि जस्तो लागिरहेछ मलाई चिन्नु अमृताको दिदी हो कि भन्ने पनि लाग्यो होला कतिलाई दिदी हो कि जस्तो पनि लाग्यो होला लगभग म 3-4 वर्ष भयो त इमेज च्यानलमा नआउनु भएको धेरै पछि आउँदाखेरि अलि परिवर्तन भएर आउनु भएको छ अनि हाम्रो सुमित्राजीको चाहिँ अलि दुब्लाको जस्तो देखेँ मैले पहिला भन्दा के हो लकडाउन भयो केही समय हैन लकडाउनको बेलामा चाहिँ सबैजना मोटाउने भन्ने हुन्छ तपाईको चाहिँ दुब्लाउने चाहिँ खास के त्यस्तो धेरै फरक त म भएको छैन अलिकति पहिलाको तुलनामा केही मात्रामा दुब्लाको कि अब पेशाले शिक्षिका हुनुहुन्छ यहाँ हैन पढाउनुहुन्छ सधैँ विद्यार्थी भाइ बहिनीहरुसँग चाहिँ पढाइ राख्ने उहाँहरुसँग कुराकानी गरिराख्ने मान्छे यो बीचमा उहाँहरुलाई भेट्न नपाएर चिन्ताले दुब्लाको त हैन हामी यस्तो छ अहिले हामी अनलाइनबाट जोडिरहेका छौं हुन त मेरो सरकारी स्कुल हो हामीले काम गर्दैछौं अहिले हामी हप्ताको 2 चोटि स्कुल जान्छौं त्यसपछि घरबाट अनलाइनबाट पढाइरहेका छौं विद्यार्थीहरुसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी जोडिरहेका छौं जोडि नै रहनु भएको छ तपाईहरु दुवैजनाको सहकार्य चाहिँ अघिल्लो वर्षको 30 को गीत पनि निकै मिठो गीत हैन त्यो गीतको शब्द सुन्दाखेरि चेलीको वेदना कस्तो मजाले प्रस्तुत गर्नु भएको छ अघिल्लो वर्षको सहकार्य अहिलेसम्म पनि भयो यसपाला पनि भयो यो चाहिँ कसरी जोडिरहेको छ वर्षैपछि सँगै मिलेर 30 को गीतहरु गरिरहनु भएको छ महिलाको वेदना अथवा पीडा मिलेर हो कि अरु कुनै कारण छन् के हो
गीत नै हो होइन, एउटा कल्पना गरेर बनाइन्छ गीतलाई। त्यो वेदना त के हुन्थ्यो होला र होइन, त्यस्तो खासै नहुन पनि सक्छ। अरू बाँकी हाम्रो सुमित्रा सहकार्य हामी सँगै सहकार्य पहिलाको वर्ष पनि गऱ्यौँ, यो वर्ष पनि गऱ्यौँ। अब तीजको समयमा चेलीबेटीहरू सबैजना सँगसँगै भएर गीत गाउँदै जाने हो भने रमाइलो पनि हुने, आत्मीयता पनि हुने। अरू बेला भन्दा गीत सङ्गीतमा अलि बढी सम्पर्कमा रहन्छ, त्यो भएपछि आत्मीयता पनि हुँदो रहेछ। आत्मीयता हजुर। अनि युगल रूपमा जाँदाखेरि चाहिँ अब झट्ट सुन्दा राम्रो पनि लाग्छ, राम्रो पनि लाग्ने। सहकार्य गरेर मिलेको त राम्रै त हो नि होइन, एक्लै भएको भन्दा त एकदमै। अझ बेला बेलामा यो के भन्छ हाम्रो गायनको क्षेत्रमा पनि कति विवादहरू आइरहेको छ, त्यो भन्दा त सबैजना चेलीबेटीहरू मिलेर अगाडि बढेको छ, सजिलो पनि भयो सबै कुरामा होइन। एकदमै। हाम्रो अमृताजीको त अब हामीले सुरुवातदेखि नै धेरै लामो समयदेखि नै गायनमै देखिरहेको हो। पहिला पहिला त टेलिभिजनमा कार्यक्रम पनि चलाउनुहुन्थ्यो धेरै वर्ष पहिला होइन। अब निकै हिट गीतहरू यहाँले गाइ नै सक्नु भएको छ। आइपुग्यो नौलो गाउँ भन्ने गीत नसुन्ने, त्यो गीतमा दोहोरी नगाउने त सायद कमै हुनुहुन्छ होला। तपाईँ त अब पुरै रूपमा एउटा स्थापित भइसकेको गायिका हुनुभयो, पेसागत रूपमै लाग्नुभयो, त्यसमा दुईमा छैन। तर हाम्रो सुमित्राजीको हकमा कुराकानी गर्नुपर्दाखेरि चाहिँ शिक्षिका हुनुहुन्छ होइन पेसाले, तर पनि यहाँ सङ्गीत आफै बनाउनुहुन्छ, फेरि शब्द लेख्नुहुन्छ अनि गाउनु पनि हुन्छ। पहिला पहिला लाइभ दोहोरी पनि गाउनु हुन्थ्यो रे भन्ने मैले सुन्छु कता कता। अनि यो सबैतिर समय चाहिँ कसरी संयोजन गर्नुहुन्छ? समय त यस्तो छ, अब स्कुल समयभन्दा बाहेक हामी 4 बजेपछि पनि समय व्यवस्थापन गरिरहेका छौँ। बिहानको समयभन्दा बेलुकाको समय हामीलाई अलिक उपयुक्त हुँदो रहेछ। र अब शनिबार अब कहिलेकाहीँ बिदा पर्छ, यस्तै समय व्यवस्थापन भइरहेको छ। तपाईँले चाहिँ एकहोर गीतै मात्रै गाएर बसौँ भन्ने लाग्यो नि, जस्तो हाम्रो अमृताजीहरू होइन गीत गाउनु भएको छ, देश विदेश घुम्नुहुन्छ अनि अब हरेक वर्षमा कतिवटा गीतहरू आइरहेका हुन्छन् होइन। अनि तपाईँले पनि निकै मिठो आफै पनि लेख्नुहुन्छ। फेरि महिलाहरूमा यो लेख्ने र सङ्गीत बनाउने चाहिँ अलिकति कम नै देख्छौँ हामी होइन, कम मध्येमा हुनुहुन्छ। अनि अब म निरन्तर रूपमा यसैमा लागेर चाहिँ यसैमा स्थापित हुने हो कि भन्ने लोभ चाहिँ लागेन कि होइन, म शिक्षिका नै हो, यताबाट पनि कमाउँछु, एउटा खालको जागिर छ, गीत भने त के हो भन्ने लाग्यो कि कस्तो? होइन, गीत सङ्गीतलाई एउटा व्यावसायिक रूपमा मैले लिएकै छैन। एउटा उत्साह चाहिँ छ, म गीत सङ्गीतमा लाग्नुपर्छ, गीत सङ्गीतबाट अघि बढ्नुपर्छ भन्ने उत्साह चाहिँ छ। व्यावसायिक रूपमा मेरो पाटो यही हो भनेर चाहिँ लाग्नु हुँदैन पनि होइन, किनकि हामी कहिले सफल हुन्छौँ मेरो आफ्नो हकमा, कहिले सफल होला कहिले असफल भइसकेको मान्छेलाई असर पर्ला। हजुर, उहाँ स्थापित भइसक्नु भएको छ, म पनि उहाँसँगै अब ताते गर्दैछु। हेरौँ कहाँसम्म अगाडि बढिन्छ। एकदमै होइन, मैले उहाँले लेख्नु भएको गीतहरू सुन्छु होइन। म आफै महिला भएको कारणले पनि महिलाहरू सबैतिर अलिकति सक्रिय भएर लाग्दा चाहिँ खुसी लाग्छ नि त होइन, त्यो जसलाई पनि त्यस्तो हुन्छ होला भन्ने चाहिँ मलाई लाग्छ। अघिल्लो वर्षको गीतको कुरा गर्दा पनि त्यहाँ कस्तो महिलाको वेदनाको शब्दहरू छन् होइन, त्यो चिजहरू चाहिँ महिला भएको भएर अलि मजाले भित्रैबाट आउने पनि होला एउटा कुरा। अनि अर्को कुरा फेरि बाहिर पनि आफू नि काम गर्नु भएको छ, घरमा पनि काम गर्नु भएको छ, सबैतिर लाग्दाखेरि त्यो पीडा एक खालको पीडा चाहिँ निस्किने हो गीतमा। होइन, पीडा त अब जो कसैलाई पनि नहोला, त्यो पीडा भन्ने होइन। गीत कसैको कल्पनामा बग्छ, कसैको भावनामा बग्ला। हामी कति कुराहरू देख्छौँ, कति कुराहरू भोग्छौँ, सुनेका आधारमा पनि गीत बनाइन्छ। त्यो आफूले जुन शब्द सङ्गीत गरेको छ त्यहाँ पीडा व्यक्त हुँदैन, तर अब कल्पना गर्दै जाँदाखेरि धेरैको पीडासँग मेल खान्छ। संयोग चाहिँ त्यो भएको हो। अब संयोग मात्रै ठान्दिनु होला, त्यहाँ पीडा भनेर चाहिँ पीडा भन्ने शब्द चाहिँ जिन्दगीमा मलाई लाग्छ कि संसारमा भयङ्करै सधैँभरि खुसी हुने मान्छे त को होला र कसले कुन चिजलाई कतिको दुःखको रूपमा लिन्छ भन्ने। हजुर, त्यही त। अमृताजी आज कम बोलिरहनु भएको छ, अलिक कम। अब हाम्रो सुमित्राजी चाहिँ पहिलोचोटि आउनु भएको छ होइन, म चाहिँ धेरैचोटि आइसकेको छु नि त, उहाँलाई अलिक धेरै बोल्न दिउँ, म थोरै बोलौँ भनेर। यो भएर रहेछ नि त सहकार्य अगाडि बढेको, कुन ठाउँमा कसलाई कति स्थान दिनुपर्ने हो भन्ने कुरा अमृताजीलाई एकदमै निकै राम्रोसँग ज्ञान छ, एकदम मिलनसार। अलिकति सोधौँ न उहाँको, हाम्रो अमृताजीको स्वभाव अनि उहाँको बानीहरू कस्तो लाग्छ सुमित्राजी? उहाँको बानी त मलाई असाध्यै राम्रो लाग्छ। उहाँ असाध्यै मिलनसार हुनुहुन्छ। उहाँको मनमा त्यो छलकपट नै छैन। मैले नजिकबाट उहाँलाई चिन्दै गर्दा चाहिँ उहाँ एकदमै अब उहाँ त एकदम स्थापित भइसक्नु भएको छ, मभन्दा धेरै अग्रज हुनुहुन्छ, तर पनि म अग्रज हुँ भन्ने भाव चाहिँ उहाँलाई छैन।
त्यसैले उहाँले सपोर्ट गरिरहनु भएको छ, मैले पनि शब्द सङ्गीत गरिरहेको छु, गाइरहेका छौँ, यसै गरी अघि बढिरहेका छौँ। एकदम मिलनसार हुनुहुन्छ उहाँ चाहिँ। यस्तै खालको तपाईँहरू दुवैजनाको गीतहरू फेरि अर्को वर्ष पनि हामीले सुन्न पाउँ। तिजकै बेलामा मात्रै हो तपाईँलाई गीत गाउन मन लाग्ने? केही वर्षदेखि तिजमा मात्रै गीत आइरहेछ नि तपाईँको? हजुर, होइन, पूर्वपरा अरू गीतहरू पनि गाएको थिएँ मैले। एकनारायण दाईले लय गर्नुभएको थियो, रमेश विजय दाईले शब्द गर्नुभएको थियो, एकजना हाम्रो यज्ञ भन्ने साथीसँग मिलेर गरेका थियौँ। तर तिजले चाहिँ अब चेलीबेटी भएर होला, तिजले एकदमै खोजी पनि त्यसको हुने, अनि तिजले अलिक बढी चाहिँ मनमा छुँदो रहेछ चेली भइसकेपछि। त्यो भएर तिजमा चाहिँ अघि बढिरहेका छौँ। अब अरू गीतहरू आउँछन्, आउनु पनि पर्छ। ठिकै छ, कुराकानीलाई हामी फेरि जोड्ने नै छौँ। टेलिभिजनबाट प्रत्यक्ष रूपमा पनि हामीलाई हेरिरहनु भएको छ भने फेसबुक लाइभबाट पनि धेरैभन्दा धेरै साथीले हेरिरहनु भएको छ। तपाईँहरूको सर्वप्रिय गायिका अमृताजी हुनुहुन्छ। सुमित्राजीले पनि धेरै गीतहरू गाउनु भएको छ, आफै सङ्गीत संयोजन गर्नुहुन्छ, लेख्नुहुन्छ। कुन हदसम्म कतिले चिन्नु भएको छ, कतिले चिन्नु भएको छैन, अझै चिन्ने प्रक्रियामा हुनुहुन्छ होला होइन? के छ उहाँहरूप्रति जिज्ञासा, केही भन्नु छ भने पनि हामीलाई फेसबुक लाइभ मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। हामी मजाले पढेर चाहिँ तपाईँहरूको कुरा उहाँहरूमा राखिदिनेछौँ र उहाँहरूबाट पनि केही इच्छा छ सुन्न अथवा केही छ भने पनि हामी सबैजना तयार छौँ। त्यसैले फेसबुक मार्फत आफ्ना मनका कुराहरू राख्दै गर्नुहोला। अब गीत सुनाउँ जस्तो लागिरहेको छ मलाई। अमृताजीले त सुरुमै मलाई आज गाउन अलिकति गाह्रो भइरहेको छ भन्नुभएको छ। हामी सुमित्राजीको आवाजबाट, दुवैजनाको आवाजबाट म यसो साथ दिन्छु नि। हामी यही वर्षको गीतबाट सुरु गरौँ। यो वर्षको गीत हाम्रो चट्टै माया फरेर अघि भर्खरै पनि बज्यो। हजुर, भर्खरै बज्यो। 3 लाखभन्दा धेरै दर्शकमा हेरिसक्नु भएको छ। हजुर, एकदमै राम्रो प्रतिक्रियाको लागि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै मलाई के लाग्यो, सबै हेरिराख्दा अमृताजीले पनि कतिको निहालिरहनु भएको छ। यस्तो मौलिक गीतहरूले चाहिँ कम भ्युज पाइरहेको हामी देख्छौँ युट्युबमा, तर 2 हप्तामा नै यो खालको गीतले त्यसरी भ्युज पाउनु भनेकोलाई राम्रै मान्नुपर्छ होइन? के अलि सन्तुष्ट हुनुहुन्न? राम्रै हो। अब हुन त अब अलिक फरक खालको गीतहरू ल्याइदियो, अलि धेरै भ्युज जान्थ्यो जस्तो लाग्छ होइन अरूको हेर्दाखेरि। तपाईँको त सुरुवातको दिनदेखि नै मौलिक खालको गीत भएर पनि हाम्रो 2 हप्तामा 3 लाख कट्नु भनेको राम्रै हो। हजुर, हुन्छ, एउटा गीत सुनौ, यही गीत नै सुनौ। यही गीतबाट म सुरु गर्छु है त? हुन्छ, म साथ दिन्छु अलि। हे नभेटिए सँगै साथी न त मनमा छैन, नभेटिए सँगै साथी न त मनमा छैन, के जाति भाइरसले माइत आउनै पाइन, ओइ आयो बरै झलीको माइती खाइ देश, आयो बरै झलीको माइती खाइ, पारी डाँडा आलीको माइती खाइ देश, पारी डाँडा आलीको माइती खाइ, आयो बरै झलीको माइती खाइ देश, आयो बरै झलीको माइती खाइ देश, चट्टै माया फरेर फरिया चट्टै, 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 फरिया चट्टै भयो होइन? एकदमै मिठो गीत छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला भनेर मैले भनिरहेकी छु। दुवैजनासँग कुराकानी गर्ने नै छौँ। अमृताजीको त लगभग धेरै कुराहरू दर्शक साथीहरूलाई थाहा नै छ होइन? अझै केही कुराहरू छन् भने हामी बिस्तारै खोताल पार्ने नै छौँ। सुमित्राजीलाई अझै नजिकबाट चिन्नको लागि हामी कोसिस गर्नेछौँ। तर अहिलेको लागि भन्ने कार्यक्रममा पालो परेको छ एउटा निकै मिठो गीतको। हाम्रो अमृताजीले नै गाउनुभएको अथवा सुमित्राजीले नै गाउनुभएको कुन गीत बज्छ भन्ने कुरा चाहिँ यहाँ अब हेरेपछि पत्ता लगाउनुहोस् आफै। यो मिठो गीत यहाँहरू सबैको लागि। गीतपछि हामी फेरि आउनेछौँ। कार्यक्रममा राखिएको निकै छोटो विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम उकाली ओह्रालीको सोमबारको बसाइमा छौँ हामी। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ तीज विशेष नै भन्दा फरक पर्दैन चेलीहरू हुनुहुन्छ अमृता लुङ्गेली मगर। तपाईँहरू सबैले असाध्यै मन पराउनु भएको गायिका र त्यसै गरी यो वर्ष पनि अघिल्लो वर्ष पनि अनि उहाँसँग सहकार्य गरेर निकै मिठो तीजको गीत बजारमा ल्याउनु भएको, आफै गाउने पनि, आफै शब्द लेख्ने पनि, आफै सङ्गीत गर्ने। अनि मलाई चाहिँ पाताली निकै राम्रै चिटिक्क पनि लाग्यो। हाम्रो सुमित्राजी हुनुहुन्छ, उहाँहरू दुवैजनासँग मैले कुराकानी गरिरहेकी छु।
टेलिभिजनबाट त साथीहरूले हेरिरहनु भएको नै छ भने फेसबुक लाइभबाट पनि धेरैभन्दा धेरै साथीहरूले हेरिरहनु भएको छ। केही कमेन्टहरू पनि मैले देखिरहेकी थिएँ। तपाईँहरूको कमेन्ट म एकैछिनमा राख्नेछु, आफ्ना मनका कुराहरू राख्दै गर्नुहोला र जति सक्दो धेरैजनाको माझमा पुर्याउनको लागि सेयर पनि गर्दै गर्नुहोला। म भने फेरि पनि कुराकानीतर्फै लाग्छु। फेरि पनि स्वागत छ। कस्तो लागिरहेको छ हाम्रो सुमित्राजीलाई? मिडियामा अलिक कम नै आउनुहुन्छ तपाईँ, अरू काममा पनि व्यस्त भएको भएर होइन? एकदमै रमाइलो लागिरहेको छ, यसरी कुराकानी गर्न पाइरहेका छौँ, आफ्ना भलाकुसारीहरू पोख्न पाइरहेका छौँ, खुसी लागिरहेछ। कस्तो तपाईँ पढाइराख्ने मान्छे भएको भएर होइन, जस्तो के अरे शिक्षकहरूको चाहिँ यस्तो हामी स्कुलमा हुँदा पनि अरू धेरै हल्ला गर्न नदिने, पढाइमा मात्रै फोकस हुनुपर्छ है, अरू कुरामा धेरै ध्यान दिने होइन भनेर शिक्षकहरूले भनिरहनु भएको हुन्छ। तपाईँ आफै गाउने, शब्द लेख्ने होइन, सङ्गीत पनि बनाउने भएको भएर क्लासमा चाहिँ अलिकति त्यो भन्छ नि हामीले कोमल शिक्षक, कोमल शिक्षिका अथवा अलिकति रिसउर्दो शिक्षक भनेर हामी भनिरहेका हुन्छ नि, तपाईँ चाहिँ कुनमा पर्नुहुन्छ? त्यो त विद्यार्थीहरूले कुन वर्गमा राख्नुहुन्छ हामीलाई थाहा नै हुँदैन। प्रत्येक शिक्षकको नाम तोकिरहनु भएको हुन्छ, यस्तो शिक्षक, त्यो त्यस्तो शिक्षक। सायद हामीले पनि त्यसै गऱ्यौँ होला। एकदमै त्यति धेरै कडा गर्छु जस्तो त लाग्दैन, तर यति चाहिँ हो कि विद्यार्थीहरूसँग पनि जुन प्रतिभा छ त्यो प्रतिभासँगै बाहिर आऊ भनेर तिनीहरूलाई चाहिँ अलिकति त्यो त्यतातिर बढी ध्यान चाहिँ दिन्छु मैले। खालि केवल पढाइ मात्रै, पढाइले मात्रै संसार जित्दैन। त्यसैले अब कसैलाई के प्रतिभा छ, कसैमा के प्रतिभा छ, त्यो आफैमा भएको भएर पनि अलिकति तपाईँले बुझ्ने पनि होला सक्छ। प्रतिभा क्षमता भएका विद्यार्थीहरूको त्यो वर्ग छुट्याउने काम चाहिँ म गर्छु। विद्यार्थीहरूले मलाई कुन वर्गमा राख्नुहुन्छ चाहिँ थाहा छैन। अनि विद्यार्थीहरूलाई थाहा पनि छ होला हाम्रो मिसले चाहिँ गाउनुहुन्छ भनेर, कहिले कहिले पढाउँदै होइन, पढ्दै यसो झ्याउलायो भने मिस आज एउटा गीत गाइदिनु भन्नुहुन्छ। कक्षा कोठामा पनि भन्नुहुन्छ, विद्यालयमा हुने विभिन्न कार्यक्रमहरूमा पनि गीत गाउनै पर्छ। मलाई थाहा नै हुँदैन, विद्यार्थीहरूले बोलाइरहनु भएको हुन्छ, त्यो एउटा रमाइलो वातावरण सृजना गर्नुहुन्छ। है भनेपछि कहिले कहिले पढाउँदै गर्दा झ्याउलायो भने आज गीत गाउँछु भन्न नि पाइयो। त्यस्तै वातावरणमा जस्तै अब गुरु पूर्णिमा आउँछ होइन, त्यस्तै अब दसैँको कार्यक्रमहरू आउँछ, यस्तै तीज हुन्छ, कहिलेकाहीँ शुक्रबारको दिनमा आज अतिरिक्त क्रियाकलाप गरौँ न त भन्नुहुन्छ। त्यो गर्दै जाँदाखेरि चाहिँ गीत आउँदो रहेछ। मैले जानेको कला त्यही हो, म त्यही प्रस्तुत गर्छु। एकदमै कस्तो मलाई चाहिँ हुन्छ नि त्यो खालको वातावरणमा पढ्न पाउने विद्यार्थीहरू पनि आफैमा भाग्यमानी हो जस्तो महसुस हुने कि आनन्द हुन्छ नि होइन। अमिताजीले टाउको हल्लाइरहनु भएको छ होइन, म शिक्षिका भएको भए नि म त्यसै गर्थेँ भन्दै हुनुहुन्छ। अब हाम्रो सुमित्राजी चाहिँ आफै कलाकार भएको भएर पनि लाग्छ होला नि विद्यार्थी पनि आफ्नो के कला छ त्यो सबै प्रस्तुत गरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ होला जस्तो लाग्छ। सायद हामी नै त्यो ठाउँमा भइदियो सबैलाई लाग्छ कि होइन, कलाकार भइसकेपछि त्यो चिजको सबैलाई माया त लाग्छ, सबैलाई माया त लाग्छ जस्तो। अब फेरि अलिकति अमिताजीतर्फै लाग्छु म, तपाईँ त लामो समयदेखि यो क्षेत्रमा हुनुहुन्छ, सञ्चारकर्मीकै हिसाबले पनि कति समय काम गर्नुभयो सुरुवातका दिनहरूमा होइन। पछिल्लो समय तीज गीतमै पनि यो वर्ष अत्याधिक धेरै तीज गीतहरू आए, तर असाध्यै धेरै गीतहरू मध्येमा कम मात्रै मौलिक गीतहरू आए। तपाईँको हकमा पनि तपाईँले हामीले थाहा भएसम्म मौलिक गीतकै संरक्षण गर्दै आइरहनु भएको छ। के लागिरहेको छ सबै निहालिराख्दाखेरि गीत त ध्वस्तै भयो भन्ने पनि कति ठाउँबाट कुराहरू आइरहेछ, तपाईँको चाहिँ धारणा के छ यसमा? अब आफ्नो आफ्नो सोचाइ हुन्छ, उहाँहरूको आफ्नो आफ्नो विचारले गीत ल्याउनु भएको होला, हामीले आफ्नो विचारले गीत ल्याएको छौँ होइन। अब कति कलाकारको गीतहरू विवादमा पनि आइरहेको नि छ। अब अस्तितिर लुकदोरी प्रतिष्ठानले मिटिङ राखेर पनि कति कुराहरू गर्नुभएको छ होइन। लुकदोरी प्रतिष्ठानमा चाहिँ मिटिङ बसिसकेपछि अब मौलिक गीतलाई सम्मान गर्ने भन्ने कुरो पनि भएको थियो। त्यसमा मौलिक गीतमा चाहिँ हाम्रो गीत पनि पढ्न सफल भएको रहेछ। ल बधाई छ। त्यसमा चाहिँ एकदमै खुसी व्यक्त गर्न चाहन्छु सबैलाई होइन। अब यो ठुलो कार्य चाहिँ अगाडि बढाउनु भएकोमा विशेष गरेर राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यहाँको म केन्द्रीय सदस्य पनि हुनुहुन्छ एकदमै। त्यही भएर अब आफ्नो आफ्नो विचार हो। अब अरूको गीतलाई मैले तपाईहरु आफै प्रतिष्ठानको केन्द्रीय सदस्य भएको हैसियतले त नराम्रो गीतलाई नराम्रो भन्ने हक त तपाईलाई हुन्छ नि। फेरि हक त छ न त, तर पनि फेरि के साथीभाइ रिसाउलान् भन्ने पनि लाग्छ। रिसाउला भन्दा पनि अब नभन्दै भए हुन्थ्यो कि भन्ने जस्तो त्यस्तो खालको हुन्छ कि जस्तो लाग्छ हैन। अनि मैले रुखो वचन बोलेर कुनै कलाकार साथीहरुको मन नदुखाउ न त जस्तो लाग्छ कि जो सकेसम्म यस्तो गीत नगाइदिए हुन्थ्यो हैन। मेरो आफ्नो हकमा कुरा गर्ने हो भने चाहिँ अब
पहिलेदेखि नै त्यस्तो गीत चाहिँ अहिलेसम्म गाउनु भएको छैन, हामीले एकदमै निहालिरहेका छौँ। अब तपाईँलाई त यस्तो नहोला भन्न खोजे चाहिँ तपाईँबाट चाहिँ त्यो खालको होला भन्ने आश त कसैले गर्ने कुरै भएन। यतिका वर्ष यसरी स्थापित भइसक्नुभयो, अब त अमृताजीको विषयमा त्यस्तो त कसले सोच्ने कुरा भयो र होइन। हाम्रो सुमित्राजीलाई चाहिँ के लाग्छ, तपाईँ आफैमा शिक्षिका भएको हिसाबले पनि एउटा नैतिकताको हिसाबले हरेक कुराहरू होइन, त्यही माथि फेरि मैले बुझेअनुसार चाहिँ तपाईँ नेपाली विषय पढाउनुहुन्छ। हामी नेपालीमा अलिक धेरै पढिरहेका हुन्छौँ, नैतिकताको विषयमा, शब्दहरूको विषयमा अझै धेरै ज्ञान हुन्छ, कस्तो खालको शब्दको अर्थ के लाग्छ भन्ने विषयमा यहाँलाई अझै धेरै ज्ञान होला। तपाईँलाई चाहिँ के लागिरहेको छ? मेरो पनि त्यही हो, मौलिक गीतलाई नै प्राथमिकता दिनुपर्छ। गीतको शब्दले पनि एउटा भाव बोकेको हुनुपर्छ। अब त्यही त हजुरले भन्नुभयो, म नेपाली विषयको शिक्षिका भएकै कारणले पनि हो कि शब्द सङ्गीत गर्न सकेको, त्यो लाग्छ, खुसी लाग्छ। अब नयाँ नयाँ गीतहरू आउँदा राम्रो लाग्छ, हामीले सपोर्ट गर्नुपर्छ। हामी आफै पनि अघि बढिरहेका छौँ। त्यही हो, अघि भने जस्तो विकृतिहरू खालका गीतहरू चाहिँ नआइदिए हुन्थ्यो, किनकि तिमीहरू यस्ता कलाकार त हो नि, यस्तो विकृति त गाउँछ नि भनेर चाहिँ त्यो भन्ने एउटा पाटो चाहिँ हुँदो रहेछ। त्यो चाहिँ नभए हुन्थ्यो, मौलिक गीतले नै प्राथमिकता पाए हुन्थ्यो भन्ने चाहिँ छ भन्ने लाग्छ है। सो अब शिक्षक शिक्षिका भनेपछि समाजले पनि एउटा सम्मानित पेसा भनेर हेर्छ। अलिक केही वर्ष अगाडिसम्म त कलाकारहरूलाई समाजले पनि त्यति नस्वीकार्ने जस्तो अवस्था थियो। घरमा पनि छोरीले गीत गाउँछु भने पनि हुँदैन, बिग्रिन्छ, गीत गाउनु हुँदैन भन्ने खालको अवस्था थियो। त्यही अवस्थाबाट दुःख गर्दै गर्दै आज अमृताजी जस्ता गायकगायिकाहरू यो स्थानमा हुनुहुन्छ। पहिला त धेरै गाह्रो थियो नि, गायिकाहरूलाई त अर्कै तरिकाले हेर्ने खालको थियो। अहिले त विकास हुँदै एउटा ठाउँमा आइपुग्यो, संस्था छ, अनेक कुरा छ होइन, मान्छेहरूको सोचाइमा परिवर्तन भयो। तपाईँले चाहिँ यो दुवै पेसामा हुनुहुन्छ होइन, अब गाउने पनि पेसा नै भन्दा फरक परेन। अनि कुन चाहिँ पेसा चाहिँ सम्मानित जस्तो, अथवा तपाईँलाई शिक्षिका भनेर मान्छेले सम्मान गर्छन् कि, अथवा शिक्षिका हो तर गाउँछे पनि भन्ने हुन्छ कि के हुन्छ, मलाई बुझ्न मन लाग्यो अलिकति। आफ्नो आफ्नो ठाउँमा दुवै पेसा सम्मानित हो। कलाकारको पनि आफ्नो स्थान हुन्छ, शिक्षकको आफ्नै स्थान हुन्छ। हामीले बुझ्दा यसरी बुझ्छौँ। तपाईँले व्यवहार चाहिँ अरूबाट कस्तो पाउनुहुन्छ? होइन, दुवै ठाउँमा सम्मान पाएको छु अहिलेसम्म मैले। हजुर, जहाँ पनि सम्मान पाएको छु। एउटा समाजले हेर्ने पेसा र एउटा गीत सङ्गीत मन पराउनु हुनेले हेर्ने पेसामा दुवैमा सम्मान छ। यत्रो पढेको मान्छे, यसरी पढाउने मान्छे गीतै चाहिँ नगाएको भए हुन्थ्यो भन्ने कतैबाट आएको त्यो वातावरण त आएकै छैन। एकदमै अब यस्तै नै होस् सबैको हकमा भन्ने चाहिँ हामी कामना गर्छौँ होइन। कतिजनालाई घरबाट आउनुहुन्छ नि त कलाकारहरूसँग, धेरैजनासँग हामी कुराकानी गर्छौँ। कतिले मलाई घरबाट नाच्नै दिनुहुन्थेन, म जबरजस्ती आएको हो भन्नुहुन्छ होइन। तर त्यस्तो चाहिँ मैले पनि भोग्नु परेन है। अब यो क्षेत्रमा सुरुवातमा लाग्दाखेरि अब सङ्घर्ष त गर्न पर्यो, केही दुःखहरू गरेँ। अब सुरुमा नयाँ कलाकारको चाहिँ कम्पनीले गीत नलिदिने, टेलिभिजनमा प्रोमो बजाउन गाह्रो हुने होइन, धेरै कुराहरू समस्या, त्यस्ता समस्या चाहिँ मैले भोगेँ, केही समस्या। तर यो कलाकार नराम्रो हुन्छ, यो पेसा नराम्रो भन्ने चाहिँ अब अप्रत्यक्ष रूपमा भनेको भए अलग कुरा छ, तर प्रत्यक्ष रूपमा चाहिँ कसैले पनि त्यस्तो व्यवहार गर्नुभएको छैन अहिलेसम्म मलाई। एकदमै त्यो अझ धेरै सकारात्मक कुरा पनि हो, त्यो चिजले अगाडि बढ्न प्रेरणा पनि गर्यो। गायिकाहरूकै हकमा पनि कति गायिकाहरू विवाहपछि चाहिँ कलाकारिताको एउटा खालको कलाकारिताबाट अलिकति बाहिरिनु पर्ने अवस्था धेरैका आउँछ। अमिता चाहिँ धेरै कुरामा भाग्यमानी हो, तपाईँको हकमा त्यो पनि भयो। उहाँ पनि भाग्यमानी हुनुहुन्छ त्यो विषयमा, त हामी दुवैजना भाग्यमानी होइन। कतिजनाको विवाहपछि श्रीमानले गाउन नदिने अथवा सासू ससुराले गीत गाएको मन नपराउने, हाम्रो घरमा आएपछि अब तेरो यो छोड्नुपर्छ भन्ने खालका कुराहरू हुन्छन् होइन। तपाईँहरूको चाहिँ निरन्तर आइरहेको छ, यो चाहिँ एकदमै सकारात्मक पक्ष भनेर बुझ्नुपर्छ हामीले। ठिक छ, कुराकानीलाई हामी फेरि निरन्तरता दिनेछौँ। एउटा गीत सुन्ने हो कि? हुन्छ, हामी पोहोर सालको गीत सुनौँ है। पोहोर साल पनि हामीले सहकार्य गऱ्यौँ, राम्रो एकदमै निकै मन पराइदिनु भएको। व्यक्तिगत हिसाबमा मलाई चाहिँ असाध्यै मन परेको गीत, त्यो गीतको शब्दहरू, त्यो एउटा कविताहरूमा प्रयोग हुने बिम्बहरू देख्छु कि म त्यसमा। गीतहरूमा सर्रै जान्छ नि, सर्रै बुझ्ने गरी आइरहेको हुन्छ कति होइन। अब कविताहरू गजलहरूमा त्यो एउटा खालको बिम्बको प्रयोग हुन्छ, कता कतामा त्यो पाएको। अनि एउटा शिक्षिका भएको हिसाबले त्यो चिज अलिअलि झल्किएको कि भन्ने त्यो आउँदो रहेछ कि त्यो शब्दहरू चाहिँ त्यो कता कताबाट आउँदो रहेछ। त्यो हजुरले भने जस्तो कविताका छन्द बिन्दुहरू होइन, त्यो आउँदो रहेछ। त्यो सायद त्यतैतिरबाट हुन्छ। अब अलिकति शब्द त धेरै घोकेको हुन
आफूले पनि धेरै घोकेर सिसिका भयो अनि विद्यार्थीलाई पनि धेरै घोकाइयो, त्यसको प्रभाव हुन सक्छ। हुन्छ सुनौ। हजुरले पनि साथ दिनु अलिअलि। हे बाबा राज्यू कहाँ गानी डिलमा फिजेको करेली, बाबा राज्यू कहाँ गानी डिलमा फिजेको करेली। भन्नुहोस् न। म छोड्छु मात्रै। पुतली जस्तै नाचेका दिन सम्झे भिजेका परेली, पुतली जस्तै नाचेका दिन सम्झे भिजेका परे, भिजेका परेली। कहाँ उड्यो पुतली बत्ती मुनि जाऊ जाऊ, कहाँ उड्यो पुतली बत्ती मुनि जाऊ, कहाँ उड्यो पुतली बत्ती मुनि जाऊ जाऊ, कहाँ उड्यो पुतली बत्ती मुनि जाऊ। अल्झियो अल्झियो फरिया फरिया फरिया, अल्झियो फरिया भयो बरै झौ झौ, अल्झियो फरिया भयो बरै झौ, अल्झियो फरिया भयो बरै झौ झौ, अल्झियो फरिया भयो बरै झौ। कुर्र कुर्र डाफे चरी हुर्र हुर्र हा, कुर्र कुर्र डाफे चरी हुर्र हुर्र हा, कुर्र कुर्र डाफे चरी हुर्र हुर्र हा, कुर्र कुर्र डाफे चरी हुर्र हुर्र हा। कस्तो रमाइलो गीत, गीत सुन्दा पनि उस्तै मजा, कुराकानी गर्दा पनि उस्तै मजा होइन। चेली नै चेली भेट भएको भएर तिजको अवसरमा नै त्यो मनैबाट एउटा खालको आनन्द आयो। कुरा गरेर पुगे जस्तो महसुसै भएको थिएन, समय चाहिँ सक्यो सक्यो भन्ने कुराहरू आयो। अझै धेरै कुराकानी गर्न बाँकी थियो। उहाँले पनि दोहोरी गाउनुहुन्छ, अमृताजीले त झन् गाउनु भएको सबैलाई नै थाहा छ होइन। कति धेरैलाई त अमृताजीको दोहोरी नै असाध्यै मनपर्छ। आज दोहोरी गाउन लाउने भन्ने कुरो पनि थियो, समयले साथ दिएन। पछि आगामी कार्यक्रम छँदैछ होइन। हामी कहाँ हुन्छौँ र तपाईँहरू कहाँ एकै ठाउँमा छौँ, भेट भइ नै हाल्छ। फेसबुक मार्फत आएको थुप्रै कमेन्टहरू पनि बाँकी थिए, पढौँला भनेको समय गइ नै गयो। साथीहरूसँग म क्षमा माग्दछु। तपाईँले के पठाउनु भएको छ भनेर म कार्यक्रम सकिएपछि पनि पढेर अमृताजीलाई सुनाइदिनेछु, त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोला। अब चाहिँ हामी जानुपर्ने बेला भएको छ, त्यसैले अमृताजीलाई सोध्न चाहन्छु समग्रमा कार्यक्रम कस्तो लाग्यो तपाईँलाई र हेरिरहनु भएका दर्शक साथीहरूलाई? समग्रमा म लगभग 12-13 वर्ष अगाडिदेखि नै इमेज च्यानलमा आइरहन्छु होइन। कहिले लाइभ दोहोरी गाउन, कहिले चाहिँ अर्को त्यो टोलीसँग दोहोरी गाउन होइन। हरेक किसिमले चाहिँ म आइराखेको हुन्छु। अहिले चाहिँ 3-4 वर्ष पछाडि केही समय ग्याप भयो। 3-4 वर्ष पछाडि आउन पाउँदाखेरि एकदमै खुसी लाग्यो, खुसी व्यक्त गर्न चाहन्छु। यसै गरी समय मिलाएर फेरि पनि आउने बाचा गर्न चाहन्छु यहाँहरूमा। यति नै हो। हुन्छ। अनि हाम्रो सुमित्राजीको के छ? मलाई पनि एकदमै रमाइलो लाग्यो। तपाईँको पहिलो पटक हो? हजुर, यहाँ चाहिँ मेरो पहिलो पटक हो। यसै गरी नै आगामी कार्यक्रमहरूमा पनि फेरि आउने म पनि बाचा गर्न चाहन्छु। र अहिले जति पनि आदरणीय दर्शक श्रोताहरूले देश तथा विदेशबाट फेसबुकबाट लाइभ हेरिरहनु भएको छ, सम्पूर्णलाई गीत सङ्गीत मन पराइदिनु हुने सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन्छु। यहाँलाई पनि धेरै धन्यवाद, यसरी कार्यक्रममा बोलाएर दुई चारवटा शब्दहरू अभिव्यक्त गर्ने मौका दिनुभयो, अवसर दिनुभयो। गीत कस्तो छ, आगामी कार्यक्रम आगामी गीतहरू चाहिँ कस्तो गर्नु पर्ला, यहाँहरूको सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। हुन्छ, यहाँसम्म आइदिनु भयो। अहिले कोरोनाको कहरले हामीलाई छोडेको छैन। यो दुःखको समयमा पनि हाम्रो भेटघाट जुर्यो। दुवैजनालाई धेरै धेरै धन्यवाद। 2 हप्तामा नै गीतले 3 लाख क्रस गरिसकेको छ। अझै धेरै भ्युज पाओस्, हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। फेरि पनि कुराकानीमा हामी जुट्नेछौँ। अब चाहिँ हामी छुटिनुपर्छ। यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभएका सबै दर्शक साथीहरूलाई धेरै धेरै धन्यवाद। धेरैजना साथीहरूले हामीलाई कमेन्ट गर्नुभएको थियो होला, अमृतासँग सुमित्रासँग एकै वचन भए पनि फोनमा बोल्न पाए कस्तो हुन्थ्यो होला भनेर धेरैले सोच्नु भएको थियो होला। हामी गफ गर्दा समय सकिएको, कोही साथीहरू पनि दुःख नमान्नु होला भन्दै सबै साथीहरूलाई एकमुष्ट रूपमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम उकाली ओह्रालीबाट चर्चित गायिका अमृता लुङ्गे लिम्बाकर र गायिका अनि सङ्गीतकार सबै भनौँ, शब्द पनि लेख्नुहुन्छ, शिक्षिका पनि भनौँ, सुमित्रा कोइरालाजीलाई पनि धेरै धेरै धन्यवाद। र उहाँहरू दुवैजनासँगै म पनि आजको कार्यक्रमबाट बिदा हुन्छु। मुस्कुराउने हरेक व्यक्ति अवश्य सफल हुनेछ, त्यसैले तपाईँ पनि आजैबाट मुस्कुराउन सिक्नुहोस्। नमस्कार।